नमस्कार साथीहरु वेलकम टु द भिडियो यहाँहरुले थाहा पाउनु पर्छ कि शेयर मार्केट जोखिमपूर्ण हुन्छ र यसमा हामीले गरेको लगानी डुब्न पनि सक्छ स्टकहरुको मूल्य घटबढ हुन सक्छ र यो भिडियो चाहिँ शैक्षिक योजनाको लागि बनाइएको लगानीकर्ताहरुले लगानी गर्ने वक्त आफ्नो स्वविवेक र स्वनिर्णयको प्रयोग गर्नुपर्ने हुन्छ है त यति भन्दै म भिडियो स्टार्ट गर्छु आजको भिडियोमा एकदमै इम्पोर्टेन्ट भिडियो लिएर आएको छु मैले र यो भिडियोमा चाहिँ के कुरा गर्नु गइरहेको छु भनेदेखि हामीलाई टाइम टाइममा जुन सेयर मार्केटले तर्साउँछ नि अब हामीले किनेको ठाउँबाट एकदम मूल्य घटेर हामीलाई एकदमै ठुलो नोक्सान भइरहेको हुन्छ नि कहिलेकाहीँ हो अनि त्यो बेलामा एकदमै आत्तिरहेको हुन्छ पैसा सबै चुलोमै डुब्ने हो कि भन्ने आतिरहेको हुन्छ नि हो यस्तो चाहिँ अबदेखि चाहिँ नहोस् भनेर के उपाय अप्नाउन सकिन्छ त सेयर मार्केट पुरै तल झरिरहेछ तर हामी चाहिँ आनन्दले बस्न पाउने दिन चाहिँ हुँदैन र त्यस्तो खाले केही छैन र उपाय भन्दाखेरि एउटा उपाय छ रहेछ त्यो भनेको चाहिँ रिस्क रिवार्ड रेसियो हो अनि रिस्क रिवार्ड रेसियो भनेको चाहिँ अब यो चाहिँ अब इन्टरनेसनल्ली अब एउटा थ्योरी हो जसलाई चाहिँ इन्टरनेसनल्ली हरेक ट्रेडरले अप्नाउनुहुन्छ हरेक देशको हरेक ट्रेडर इभन नेपाल होइन जुनसुकै देशको जुनसुकै ट्रेडरले अप्नाउनुहुन्छ यदि यहाँहरूले अप्नाउनु भएको छैन भनेदेखि यो भिडियो चाहिँ यहाँहरूको लागि एकदमै इम्पोर्टेन्ट हुन्छ यदि अप्नाइरहनु भएको छ भने थ्याङ्क यू अब एकदमै राम्रो होइन कसैलाई नअप्नाउनेहरूलाई सिकाइदिनु होला है त ओके यति भन्दै म अब भिडियो चाहिँ स्टार्ट गर्छु यदि हाम्रो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब चाहिँ गरिदिनु होला अब हामीले फेसबुक र इन्स्टामा पनि भर्खरै आएको छौँ होइन डिस्क्रिप्सनमा लिङ्क छ यहाँहरू त्यहाँबाट जोइन पनि हुन सक्नुहुन्छ फेसबुक र इन्स्टाग्राममा है त ओके रिस्क रिवार्ड रेसियो भनेको के हो त भन्दाखेरि रिस्क रिवार्ड रेसियो भनेको हामीले उठाएको रिस्क जति छ नि होइन त्यस बराबर कति प्रफिट हुनुपर्छ हामीले मुनाफा कति कमाउनुपर्छ हामीले रिस्क ठुलो उठाइरहेछौँ अब हामीलाई प्रफिट कति हुनुपर्छ भन्ने छ हामीले प्रफिट कमाउन लागेको जति छ नि होइन त्यसको लागि हामीले कतिसम्म चाहिँ रिस्क लिँदा ठिक हो भन्ने कुरा चाहिँ यो भिडियोमा कुरा गर्न गइरहेको छु र यदि कोही नयाँ लगानीकर्ता हुन्छ भनेदेखि चाहिँ म के भन्न चाहन्छु भनेदेखि अनि बिल्कुलै अब एकदमै फर्स्ट ट्रेड होइन आफ्नो फर्स्ट लगानी गर्न गइरहनु भएको छ भनेदेखि चाहिँ म के भन्न चाहन्छु भनेदेखि अब ठुलो सपना देखेर होइन एकदमै ठुलो उज्जवल भविष्य छ यसमा भनेर होइन अब एकदमै ठुलो रकम ल्याएर यसमा नखन्याउनु होला एकैचोटि होइन ठुलो ठुलो सपना देखिन्छ नि सुरु सुरुमा हो त्यस्तो सपना देखेर ठुलो रकम ल्याउनुभन्दा सानो रकमबाट सिक्दै गएर किनभने यसमा सिक्नको लागि त अलिकति लगानी गर्नै पर्छ होइन यसरी भिडियो हेरेर पढेर मात्र हुँदैन हुन चाहिँ तर थोरै सिक्नको लागि मात्र भने चाहिँ थोरै जुन हामीलाई आइपी परेको हुन्छ हो त्यही र त्यसलाई मात्र खेलाउँदै गएर सिक्ने गर्नुपर्ने हुन्छ है त उहाँहरूको लागि त्यो पनि एउटा रिस्क म्यानेजमेन्टको लागि त्यो पनि एउटा सल्लाह सुझाव दिन खोजेको अब मेन कन्टेन्टमा जान्छु र मेन कन्टेन्टमा के भन्छ भनेदेखि यो चाहिँ अब हिसाब किताब हो कि रिस्क रिवार्ड रेसियो भनेको चाहिँ हिसाब किताब हो हामीलाई यो जोखिमबाट निकाल्नको लागि हामीलाई रिस्क रिवार्ड रेसियोले चाहिँ स्टप लस लगाउनु अनि के अरे ट्रेड यस्तो मात्र लिनु जुनले चाहिँ तिन गुणासम्म जुनमा चाहिँ हाम्रो रिस्क जति छ नि त्योभन्दा तिन गुणासम्म हामीलाई प्रफिट दिन सकोस् भनेको मतलब अब यहाँ उदाहरणमा म यहाँहरूलाई देखाउँछु है भनेको मतलब अब हामीले यदि मानिलिउँ सेयर बजारमा हामीले 1,00,000 रुपियाँ हाल्न गइरहेको छौँ होइन 1,00,000 रुपियाँ हामीले हाल्न गइरहेको छौँ भनेदेखि 1,00,000को 2% मात्र हामीले रिस्क लिनुपर्छ भनेको मतलब 1,00,000मा 2% हाम्रो कति हो भनेदेखि 2,000 रुपियाँ भयो नि त 2,000 रुपियाँबाट 2,001 रुपियाँ हामीलाई नोक्सान हुन जान्छ भनेदेखि त्यस स्टकलाई हामीले बेचिदिनुपर्छ त्यति नै खेर त्यसलाई बेचिदिने अनि ठुलो जुन नोक्सान हुने थियो त्योबाट हामी अगाडि नै निस्किने माथि नै निस्किने हुनसक्छ त्यसको दाम फेरि बढेर माथि जान पनि सक्छ होइन तर
कुनै एउटा ठुलो जोखिम जुन आउने थियो नि जुन हुन सक्थ्यो जिन्दगीभर हामीले ट्रेडिङ गर्दाखेरि कुनै न कुनै बेलामा हामी फस्न सक्छौँ नि त हो त्यो कहिले पनि नफस्न र सेयर मार्केटमा अडिग भइराख्न अडिराख्नको लागि चाहिँ रिस्क रिवार्ड रेसियो राख्ने अप्नाउनै पर्छ यो थ्योरीलाई र यो थ्योरीलाई अप्नाएन भने कुनै दिन हामीलाई ठुलो जोखिम भएर अनि हामीले सदाको लागि सेयर मार्केटलाई टाटा भन्नुपर्ने पर्ने हुनसक्छ यदि ओके फेरि कन्टिन्यू गऱ्यौँ अब हामीले 1,00,000 रुपियाँ हालेको छ भनेदेखि मैले भने 2% मात्र हामीले 2%मा हामी स्टप लस लगाउँछौँ र 2% भनेको मानिलियौँ 1,00,000को 2,000 रुपियाँ भयो अब हामीले 2,000 रुपियाँ हामीले जोखिम लिइरहेछौँ भनेदेखि हामीले कति कमाउनु पर्यो त हामीले कम्तीमा पनि 6,000 कमाउनु पर्यो हामीले 2,000 रुपियाँ रिस्क लिइरहेछौँ भनेदेखि हामीले कम्तीमा पनि 6,000 कमाउनु पर्यो तर अब एउटा कुरा विचार गर्नुहोस् त हामीले सेयर मार्केटमा 1,00,000 रुपियाँ हालिरहेछौँ भनेदेखि हामीले आजसम्म के खतरा भइरहेको थियो भनेदेखि 1,00,000 रुपियाँ मैले जोखिममा राखेको छु 1,50,000 हुने हो कि 1,60,000 1,50,000 भन्न खोजेको होइन 1,00,000 घटेर 50,000 हुने हो कि भनेर हामीलाई हरेक पल डर हुन्छ नि अब हामीले 1,00,000 रुपियाँ हाले पनि हामीलाई 1,00,000को डर हुँदैन अब हामीलाई 2% 2,000 मात्र डर हुन्छ मेरो 2,000 डुब्ने हो कि भन्ने मात्र हुन्छ 1,00,000 रुपियाँ हाल्यो भने किनभने 2,000 बढी डुब्ने बित्तिकै 2,000 एक रुपियाँ डुब्ने बित्तिकै हामी बेचेर निस्किन्छौँ होइन त अब हाम्रो जम्मा 2,000 जोखिम हुने भयो हामीले अब 10,00,000 हाले पनि जम्मा 20,000 जोखिम हुने भयो होइन त अब ठुलो लगानीकर्ताहरू जसले 1 करोडै हाल्नुहुन्छ उहाँहरूको धरि 2,00,000 रुपियाँ मात्र जोखिम हुने भयो अब यो अब त यति मात्र जोखिम हुँदाखेरि चाहिँ अनि बल्ल सेयर मार्केटमा अब हामी आनन्दले फ्रिली खेल्न पायौँ नि त त्यसपछि हामीलाई डर एक किसिमले हराउने भयो नि त सेयर मार्केटबाट डर हटायो भनेदेखि हामी के गर्न सक्छौँ होला त होइन अनि 2,000 रुपियाँ हामीले लस राखे पनि फेरि हामी जुन पाए त्यही स्टकमा छिर्दैनौँ हामीलाई 2,000 रुपियाँ हामीले 2,000 रुपियाँ हामीले दाउमा राखेपछि कम्तीमा हामीलाई 6,000 रुपियाँ प्रफिट दिनु पऱ्यो भनेर पनि यो रिस्क रिवार्ड रेसियो थ्योरीले भन्छ 1:3 भने यहाँ जुन 1:3 लेखेको छु नि त्यो भनेको हामीले यदि 1,000 रुपियाँ जोखिममा राख्दैछौँ भने कम्तीमा पनि हामीलाई 3,000 रुपियाँ चाहिँ त्यसले प्रफिट दिनु पऱ्यो यदि 1,000 रुपियाँ हामीले जोखिममा राखेर जम्मा 2,000 रुपियाँ प्रफिट कमाउँछौँ भनेदेखि त्यस्तो खाले अप ट्रेन्डै गए पनि हामी त्यस्तो खाले ट्रेडिङ लिँदैनौँ है त अनि रिस्क रिवार्ड रेसियो कम्पलसरी राख्नै पर्छ भनेर चाहिँ किन पनि म भन्छु भनेदेखि ल मानिलियो हामीले 10,000 रुपियाँ लिएर यो ठाउँमा सपोज इन्ट्री गऱ्यौँ रे होइन अनि यो ठाउँमा 10,000 रुपियाँले इन्ट्री गऱ्यौँ रे मानिलियो यहाँ पुग्दाखेरि हाम्रो यो 10,000 12,000 भयो अरे अनि फेरि त्यो 12,000 पनि फेरि हामीले यहाँ छिर्यौँ रे अनि 12,000 रुपियाँ फेरि हाल्यौँ रे यो ठाउँमा हामीले बेच्यौँ रे 12,000 हामी त्यतिखेर मानिलियो 15,000 भइसकेको थियो त्यस्तै गर्दै गरेर हामीले 20,000 रुपियाँ यहाँसम्म आउँदा 20,000 कमायौँ रे होइन अब मानिलियौँ यो अब उदाहरण मात्र हो है यो चार्ट भनेको यसलाई एक्जाम्पल नलिने है यो चार्टमा आज उदाहरण मात्र भनिँदैछ है त अनि यो ठाउँमा हामीले फेरि 20,000 रुपियाँ हाल्यौँ रे अनि कुनै न कुनै बेलामा त घट्छ नि त यहीँ घट्छ भन्नु खोजेको होइन ल मानिलियौँ यहाँनिर हामीले हाम्रो यतिखेरसम्म आउँदा त्यो हाम्रो 10,000-20,000 रुपियाँ भइसकेको छ अरे मानिलियौँ है त्यस्तो भइहाल्छ भने होइन अब 20,000 रुपियाँ भइसकेको छ हामी धेरै कुरा हामीले सिकि पनि सक्यौँ होइन अनि यतिखेर हामी अझ होसिएर हामीले हाम्रो त्यो कमाएको 10,000 बनाएको 20,000 अनि अरू कोहीसँग मागेर होइन ऋण लिएर फेरि अर्को 20,000 पनि हाल्यौँ रे मानिलियौँ होइन अनि 40,000 रुपियाँ हाल्यौँ रे अब यसबाट फेरि कमाइ गर्ने भनेर तर अलिकति कमाइ हुँदाहुँदै 40-42,000 हुँदाहुँदै त्यो घटेर 40 भयो अनि त्यसपछि तल आउँदै गऱ्यो अब बढ्ला कि भन्यो होइन बढ्ला जस्तो गरिदिन्छ अब बढ्ने रहेछ अब किन बेच्ने भन्यो तर फेरि घटिदिन्छ होइन फेरि घटिदिन्छ त्यसरी बियरिस त्यसरी जाने हो नि त लोअर हाई लोअर हाई लोअर लो बनाउँदै हुन्छ त्यसले गर्दा चाहिँ आउने हो कि जस्तो हुन्छ क्या मेरो साउँ उस्किने हो कि जस्तो हुन्छ तर थाहै नपाए प्राइस धेरै घटेर अगाडिको 10,000 भन्दा पनि
कममा भइदिन्छ र हामीले सेयर मार्केटलाई अब त्यसपछि घृणा गर्न थाल्छौँ. र हामीले त्यो सेयर मार्केटलाई घृणा गर्नु छैन, हामीले माया गर्नु छ. अब यो रिस्क रिवार्ड रेसियोलाई चाहिँ हामीले अप्नाउनु छ होइन. अब यसलाई हामीले अब एउटा स्टकमा भए पनि अब यस दुईवटा स्टकमा भए पनि अब आउने दिनमा एकचोटि ट्राई चाहिँ गर्नु छ. अब कसरी ट्राई गर्ने भनेर भन्छ नि, म त्यसलाई उदाहरणमा देखाउँछु. त्यसको उदाहरणमा देखाउनको लागि मैले एनएलआइसीको चार्ट लिएर आएको छु. यो चाहिँ एनएलआइसीको कुनै एनालाइसिस गरेको होइन, यहाँनिर चाहिँ जस्ट हामीले रिस्क रिवार्ड रेसियोमा कसरी रिस्क रिवार्ड रेसियोलाई कसरी अप्नाउन सकिन्छ भनेर देखाउन खोजेको है त. अनि यसमा टार्गेट हुनुपर्छ, अनि हाम्रो स्टप लस हुनुपर्छ, अब त्यो सबै कसरी बनाइन्छ भनेर चार्टमा देखाउँछ है त. यो एनालाइसीको यहाँनिर मैले एउटा एसेन्डिङ ट्रायंगल भेटेको छु होइन. यहाँ हेर्नुहोस् त, यो चाहिँ यसको लागि सपोर्ट भयो. एसेन्डिङ ट्रायंगल कस्तो हुन्छ भनेदेखि, यसरी प्राइस माथि गएर यहाँ रेजिस्टेन्स फेस गरेर तल आउँछ, अनि सपोर्टमा ठोकिन्छ, अनि फेरि यहाँ माथि जान्छ होइन. अनि यहाँ फेरि एक ठाउँ रेजिस्टेन्स बनाउँछ, कहिलेकाहीँ एउटै यही लेभलमा बनाउँछ, कहिलेकाहीँ तल पनि बनाउन सक्छ होइन. अनि यसरी माथि प्राइस गइरहेको हुन्छ एसेन्डिङ ट्रायंगलमा. सट्ट हेर्दाखेरि एउटा यो ट्रायंगल जस्तै देखिन्छ. कसरी देखिन्छ भनेर म फेरि म मजाले देखाउँछु है त. ध्यान दिएर हेर्नु होला, यो एकदमै इम्पोर्टेन्ट पार्ट हो यो भिडियोको. ओके, यहाँ एउटा लाइन कोरियो होइन, यो एउटा रेजिस्टेन्स, यसले फेस गरेको एउटा रेजिस्टेन्स मानिलियो यो ठाउँमा होइन. अनि यो यसले यहाँनेरि ठोकेपछि तल झरेको थियो नि त, अनि त्यसपछि यहाँबाट यसलाई नै तोडेर माथि जानु खोजिरहेको छ. अनि यो माथि गएको दिन यो ट्रायंगलमा यो क्यान्डलमा हामीले पोजिसन लिन खोजिरहेछौँ बाईको होइन. यो ठाउँ यो क्यान्डलको दिन हामीले बाई गर्न खोजिरहेछौँ. यो क्यान्डल पुरै बनिसकेको छैन होइन, यो क्यान्डल आधा तल बन्दाखेरि नै हामी यो तल यो ब्रेकआउट गरेपछि सकेसम्म राम्रो प्राइसमा यो ठाउँ यो एनएल यो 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 कम्पनीमा अब यो दिन एन्ट्री गर्छौँ मानिलियो है. उदाहरण हो यो. अनि यो चाहिँ अब कसरी किन उदाहरण यो चाहिँ किन त्यो दिन इन्ट्री गर्छौँ भनेदेखि, यो एसेन्डिङ ट्रायंगल अघिदेखि म भनिरहेको छु, यो एउटा ट्रायंगल भयो नि. यस्तो खाले ट्रायंगल एसेन्डिङ ट्रायंगल भन्छ होइन. यो एउटा एसेन्डिङ ट्रायंगल भयो नि. यो एसेन्डिङ ट्रायंगलमा चाहिँ के भन्छ भनेदेखि, एकैछिन है, मेटाउँदाखेरि अलिक क्लियर देख्ला कि भनेर. ओके, एसेन्डिङ ट्रायंगलमा चाहिँ के हुन्छ, यो रेजिस्टेन्स जुन फेस गरेको छ नि यो ठाउँमा, र यो यसको सपोर्ट छ नि तल. यो रेजिस्टेन्स फर्स्ट रेजिस्टेन्स यो फर्स्ट सपोर्ट यो सेकेन्ड सपोर्ट भयो होइन. यो फर्स्ट रेजिस्टेन्स र फर्स्ट सपोर्ट जत्रो छ नि, त्यसको लम्बाइ जति छ नि, हो त्यति नै माथि जान सक्छ भन्छ. अनि मतलब यो लट्ठी मैले त्यही भएर बनाएको, नापेरै अब ढिलो हुन्छ भनेर. ओके, अनि यसको साइज एकैछिन है. यो लट्ठी नै भित्र छिर्दियो कि, म अर्को बनाउँछु है त. यहाँदेखि यहाँसम्मको छ है त, एक्ज्याक्ट बनाऊँ न. ओके, अब यो जत्रो छ यो माथि त्यति नै माथि जान्छ भन्छ कि, त्यति नै माथि जान्छ भन्छ. ओके, त्यति नै माथि जान्छ भन्छ. अब हाम्रो अब यसरी हामीले टार्गेट बनाउँछौँ. अब यो टार्गेट यहाँ कतिसम्म गयो त, 1263 गयो नि त,
ओके 2267 अब हामीले मानिलिउँ 2260 को तिर हामीले बेच्दिम हैन 2250 तिर बेच्दिम मानिलिउँ हैन 2200 यो हाम्रो टार्गेट भयो 2263 हाम्रो टार्गेट भयो हैन अब 2263 टार्गेट भन्न देखि अब हामीले किन्नेको रेट यो हामीले ब्रेकआउटमा यहाँ नेरी किन्छौं भन्न देखि यता तिरको प्राइस सानो बुझ्नु भइराछ कि छैन अब यो ब्रेकआउटमा हामीले किन्यौं हैन यो ट्याकको ब्रेकआउट हुनेबित्तिकै हामीले किन्यौं अब मानिलिउँ हामीले 1990 मा किन्यौं 1990 मा किन्यौं अनि हाम्रो टार्गेट चाहिँ हुन्छ 2260 हाम्रो चाहिँ 2260 टार्गेट अब यसलाई लेखदिउँ है त अनि हामीले यसरी पत्ता लगाइसकेपछि हामीले रिस्क रिवार्ड रेशियोलाई नै कन्टीन्यु गर्दै छौं यसमा एसेन्डिङ ट्रायंगल पनि हामीले सिक्यौं है त 2260 तर यो रिस्क रिवार्डको भिडियो सकेको छैन है त यो चाहिँ हाम्रो टार्गेट हो हैन अनि हामीले किनेको प्राइस पनि 1990 भने हैन यो ठाउँतिर 1990 तिर हामीले पाइम रे 1990 मा हामीले पाइम है यो प्राइस मा हामीले किन्यौं यो ठाउँमा किन्यौं हामीले यसरी ब्रेकआउट मा किनिरा हुन्छ नि हैन अब यसरी ब्रेकआउट मा किन्दाखेरि अनि यसरी हामीले टार्गेट बनाउँछौं अब नेक्स्ट टाइम कुनै बेला यस्तो कुनै चार्ट देख्यो भने म फेरि त्यतिखेर पनि भनौँला आज जति बुझ्नुहुन्छ राम्रोसँग हेर्नु होला बुझ्नु भएन भने फेरि एकचोटि भिडियो हेर्नु होला है त अनि 1990 मा किनेर हामीले 2260 मा बेच्ने अब यो सबै फ्युचर फोरकास्ट हो 1990 मा चाहिँ हामीले किन्यौँ तर 2260 मा पुग्छ भनेर चाहिँ हामीलाई यो एसेन्डिङ ट्रायंगलको रुल अनुसार हामीले अनुमान गरेको तर यो सधैँ हुन्छ भन्ने हुँदैन अब यो टेक्निकल एनालाइसिस भने नि मैले 60-70% यसको चान्सेसहरू हुन्छ 70% चान्सेसहरू हुन्छ तर हामीले अपनाएको बेलामा ठ्याक्क नमिल्दिन पनि सक्छ कुनै बेला अब यो बेला लगभग मिल्यो होइन त यसलाई ठ्याक्क एकदमै मैले मिलाएर रेजिस्टेन्स पनि अलिकति मिलाएर राखिनँ होइन न त यो ठ्याक्कै यसको त ठ्याक्क पुगेको रहेछ कि ओके पुग्यो त्यो टार्गेटमा पुग्यो अझ माथि नै पुग्यो ओके 2260 हामीले टार्गेट राख्यौँ 1990 हामीले खरिद गऱ्यौँ अब यसमा स्टप लस लगाऊँ अनि हाम्रो प्रफिट कति हुने रहेछ पनि बुझौँ हाम्रो रिस्क रिवार्ड रेसियो कति निस्किने रहेछ अब बुझौँ है त मानिलिउँ हामीले 100 किता किन्यौँ होइन 189,000 को हाम्रो क्यापिटल त्यति छ होइन त अब हामीले 2260 कति छ हजुर 2260 हामीले किनेको छौँ 100 किता 2260 पुग्यो यदि प्राइस भनेदेखि 2,26,000 रुपियाँ हुने रहेछ भनेपछि माइनस 189,000 गरिदिउँ 27,000 रुपियाँ हामीलाई प्रफिट आउने रहेछ यदि हामीले यो ट्रेड लिऊँ भने हामीलाई थाहा भयो यो ट्रेड हामीले लिऊँ भनेदेखि हामीलाई 27,000 रुपियाँ फाइदा हुने रहेछ होइन त अब 27,000 रुपियाँ यदि हामीलाई फाइदा हुन्छ भनेदेखि अब हामीले अब स्टप लस लगाउनु पऱ्यो 27,000 रुपियाँ फाइदा हुन्छ भनेदेखि हामीले स्टप लस लगाउँछौँ स्टप लस लगाउनको लागि चाहिँ अब 2% कुरा गरेको थिएँ मैले डिभाइड होइन पर्सेन्ट 3,980 हाम्रो स्टप लस हाम्रो इन्टु 3 गुणा हुनुपर्ने भनेको होइन 11,940 11,940 हामीलाई फाइदा हुने भएको थियो भने पनि हामीले ट्रेड हामीले 11,000
940 फाइदा हुने भएको भए पनि हामीले लिन्थ्यौँ, यसमा हामीलाई 27,000 फाइदा हुँदैछ भनेपछि ओके यो रिस्क रिवार्ड रेसियो अनुसार भयो. अब के गरेको मैले भनेदेखि हाम्रो 189,000 हाम्रो क्यापिटल छ नि, यसको 3% यसको सब यसको 2% हामीले यतिर फेरि डिभाइड भयो 189,000 हाम्रो क्यापिटल छ, यसको 2% 3,980 2% हामीले स्टप लस लगाउँदैछौँ र र र र हाम्रो फाइदा चाहिँ 27,000 छ होइन. यसमा हामीले खास गरी रिस्क रिवार्ड रेसियो अनुसार तिन गुणा फाइदा हुनेमै हामी छिर्छौँ. झन्डै 12,000 फाइदा दिएको नै भयो नि हामी छिर्थ्यौँ, तर यसमा त 12 होइन 27,000 रुपियाँ फाइदा छ, अफकोर्स हामी छिर्छौँ. तर यसमा चाहिँ हाम्रो टार्गेट अनुसार हाम्रो 10,000 रुपियाँ 11,000 मात्र फाइदा हुने थियो भने हामी छिर्ने थिएनौँ. त्यो भनेको है त रिस्क रिवार्ड रेसियोमा. ओके त्यस्तो हुन्छ. अब हामीले यो यसलाई डिल गरिदिउँ, डन गरिदिउँ होइन, अनि हामीले यसलाई यसमा छिर्यौँ. अब हाम्रो स्टप लस चाहिँ अब कहाँनिर यो एरियामा 1990 हाम्रो यो छ होइन, 1990 2% हेरौँ न त होइन, 2% भन्दा नि 1990 98% हेरौँ न 1950 हामीले यसको स्टप लस राख्ने भयौँ 1950 यति नजिकै होइन त. अब रिस्क रिवार्ड रेसियो अनुसारले 2% भन्छ होइन, त्यही भएर यो इन्टरनेसनल रुल हो, यो इन्टरनेसनल अब इन्टरनेसनल्ली सबैले फलो गरिरहेको. अब हामीले हाम्रो स्टक वाइज कसैले 1% पनि हुन्छ, अब हामीले चाहिँ स्टक वाइज अब 3% होइन, अनि अब अरू तरिका पनि स्टप लस लगाउने अरू तरिका पनि अप्नाउन सकिन्छ. सपोज अब यो रेजिस्टेन्स ब्रेक गरेर गएको थियो, अब यो रेजिस्टेन्सलाई फेरि तोडेर तलै आउने डाउनफल, यसको प्राइस तल झर्ने हो भनेदेखि त अब अफकोर्स त्यहाँ केही न केही गडबडी छ. त्यही भएर हामीले यो रेजिस्टेन्सलाई नै सपोर्ट बनाउन पनि सक्छौँ. अब यसको 1966 छ होइन, त्यहीँनिर पनि यसलाई त्यहाँदेखि मुनि आउने बित्तिकै स्टप लस हिट गराउन पनि सक्छौँ. अब कहिलेकाहीँ ट्रेन लाइनमा आएर बसेको हुनसक्छ, हाम्रो स्टप लस त्यहीँ हुनसक्छ हो, त्यो त्यसमा हामी ट्रेन लाइनदेखि मुनि आयो भनेदेखि बेचिदिन्छु भन्ने गर्छौँ. कहिलेकाहीँ सपोर्टभन्दा तल आयो भनेदेखि बेचिदिन्छु भन्ने गर्छौँ. कहिलेकाहीँ यत्तिकै एउटा साइकोलोजिकल फिगर हुन्छ एउटा, कस्तो भनेदेखि 2,000 मुनि आयो भनेदेखि बेचिदिन्छु भन्ने हुन्छ, 500 मुनि आयो भने बेचिदिन्छु भन्ने हुन्छ हो, यस्तो खाले पनि हुन्छ. तर एकदम नजिकै राख्नु पऱ्यो, 2% राउन्डमा राख्नु पऱ्यो, अनि रिस्क रिवार्ड रेसियो अनुसार 1:3 हुने खाले ट्रेड मात्र लिनु पऱ्यो. यहाँबाट अपट्रेन्ड जाँदाखेरि, यहाँदेखि अपट्रेन्ड जाँदाखेरि अब हामीले यति महँगो प्राइसमा यहाँनेरि किनेको भएदेखि अब यो भ्यालिड नहुनसक्थ्यो. अब क्यालकुलेट गर्दाखेरि यो 2148 किनेर अनि 2260 बेच्दाखेरि 1:3 नहुनसक्थ्यो, अनि त्यसले गर्दा हामीलाई घाटा हुन्छ कहिलेकाहीँ. त्यही भएर अलिकति किन्ने टाइमिङ पनि मिल्नुपर्छ, यो पोजिसन लिने होइन प्राइस टाइमिङ पनि मिल्नुपर्छ है त, सबै कुरा हामीले ध्यानमा दिनुपर्छ स्टक कुनै पनि स्टक ट्रेड लिँदाखेरि. ओके हामीले आज एसेन्डिङ ट्रायंगल को बारेमा पनि बुझ्यौँ, मेनली त हामीले रिस्क रिवार्ड रेसियोको बारेमा बुझ्यौँ. अब यो रिस्क रिवार्ड रेसियोलाई अप्नायो भने जिन्दगीमा कहिले पनि हामीले लस त बियर गर्नुपर्छ, तर एकदमै ठुलो सेयर मार्केटबाट एकदमै ठुलो लस बियर गरेर होइन एकदमै जीवनमै असर पर्ने गरीको धोका खाएर सेयर मार्केटबाट निस्किनु चाहिँ पर्दैन, अनि त्यो ट्र्यापहरूमा पर्नु पर्दैन. हामी अलिकति सचेत भएर ट्रेडिङ गऱ्यौँ है त. ओके यति भन्दै आजको भिडियो यति नै गर्छु. यदि च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला, अनि हाम्रो फेसबुक र इन्स्टामा यदि जोइन हुन चाहनुहुन्छ भने तल डिस्क्रिप्सनमा लिङ्क छ, अब त्यहाँबाट फेसबुकमा पनि जोइन हुन सक्नुहुन्छ है त. हस् त, थ्याङ्क यू.